के गाउँ के सहर तपाईँ सँगै हुनेछौँ निरन्तर मात्र गाम्बेसी मिडिया गाम्बेसी मिडिया गाम्बेसी। लगभग 6 महिनापछि साथीहरूसँगको भेटघाट। मन त्यसै राप्ती सुपर एन्ड होटेल छिटेर खाजा खाँदै गफिँदै थिए। एकाएक मोबाइलको घन्टी बज्यो। गोजीबाट मोबाइल झिक्दै थिए। छिटो फोन उठान, गर्लफ्रेन्डले सम्झेकी होली नि, तँलाई एउटा साथीले छेट हान्ने मौका पाइहाल्थ्यो। साँच्चै साँच्चै सन्ध्याको फोन रहेछ। सन्ध्या अर्थात् जसलाई म आफूभन्दा पनि बढी प्रेम गर्छु। मैले मात्र होइन, प्रेम त उसले पनि खुब गर्छे। तर खै किन हो ऊ अचेल बदलिँदै गएकी छे। 24 घण्टा मसँग बोलिरहन खोज्ने मान्छे आजकल न मिस कल गर्थी न त फोन। म स्वयं आफैले फोन गर्दा पनि बेस्वादिलो शब्दको प्रहार गरिरहन्थे। यसरी बोल्थे मानौ ऊ वकिल झैँ कुनै मुद्दाको तारिफ स्पष्टीकरण दिँदै कुनै अन्तर्वार्ता दिए झैँ ऊ बिल्कुल एकहोरो जवाब दिन्थे। मेसेज त लगभग रिप्लाई गर्न छोडिसकेकी थिए भन्दा पनि फरक नपर्ला। भेट्न बोलाउँदा पनि फुर्सद छैन भन्थे। पहिला ऊ यसरी मेरो कुरालाई कहिल्यै ठाडै प्रतिकार गर्दैन्थे। पुरै बेमतलबी लाग्थ्यो। उसलाई मेरो कुनै प्रभाव थिएन। सब थोक ठिकठाक चल्दै थियो। खै कता के भुल गरेछु मैले। न उसले बुझाउन सकी न मैले ठम्ब्याउन सके। मनमा एउटै प्रश्न दोहोरिरह्यो, आखिर किन ऊ एक्कासी परिवर्तन भई मलाई उसले सम्बन्ध नतोडोस् र पुरै प्रेमिल जीवन फिर्ता होस्। म यही चाहन्थे। फोन बजिरहेको थियो। फोन उठाएँ। उसले पार्कमा एकछिन भेट्न आऊ भनेर बोलाई। छिटो आऊ। अरे एक्कासी किन बोलाई? म अनभिज्ञ थिएँ। त्यसैले त रिसाएकी थिए। ढिला गरे झन् रिसाएकी भन्ने डर अबिम्ब। उसको आदेश पालना गर्नु बाहेक अर्को विकल्प थिएन मसँग। के भो सन्ध्या? यस्तो केही होइन उसले भनी। आजबाट सब थोक खतम। तिम्रो र मेरो सम्बन्ध योभन्दा धेरै अगाडि बढ्न सक्दैन। अब मेरो पछाडि लागेर मलाई डिस्टर्ब नगरिदेऊ प्लिज। सोचे जस्तो कहाँ हुँदो रहेछ र जीवन। जे नहुनु थियो त्यही भयो आखिर। यसैको डर लाग्थ्यो मलाई। खै कसरी व्याख्या गरौँ त्यो क्षण। यस्तो लाग्थ्यो मानौ कसैले मलाई पिठ्यौबाट पटक पटक छुरा प्रहार गरिरहेर असहाय पीडामा तर्पिँदै मृत्युलाई कुरिरहेछु। मोटोमा काँटा बल्झे झैँ, फोस्टोले काम गर्नै छोडे झैँ म त्यसै निराशिएको थिएँ। हजारौँ भोल्टको करेन्ट लागे झैँ अर्धबेहोसी जिउ काँपिरहेको थियो। शरीरको तापक्रम बढेर पसिना पनि भाप बनेर उडिरहेको हुँदो हो। उसलाई केही सोध्न मन थियो। सोधिहाले, आखिर किन एक्कासी यस्तो निष्ठुरी बन्यौ? मबाट के भुल भयो सन्ध्या? कमसे कम एकचोटि गल्ती सुधार्ने मौका त देऊ। सायद गल्ती मेरै थियो होला उसले भनी। म तिम्रो प्रत्येक प्रश्नको प्रष्टीकरण दिन सक्दिनँ र दिइरहनु पर्ने जरुरी पनि छैन। गुड बाई। मलाई लाग्दैन कि मैले जानेर बुझेर कुनै गल्ती गरेको छु। अनजानमा के गरे त्यो त उसलाई थाहा होला। म आँसुमा डुबिसकेको थिएँ। चुर्लुम्ब आँसु पनि कुन बेला बेल झैँ बग्न पाउला भनेर पर्खी बसिएको हुँदो हो। सायद जीवनमा म यस्तो निर्जला भएर कहिल्यै रोएको थिएन होला। कसम, मान्छे जतिसुकै कठोर किन नहोस्, समयले एक्कासी एक दिन रुवाएरै छोड्छ। सायद मेरो समय आज सुरु भएछ। ऊ चुपचाप आफ्नो बाटो लागि। एकचोटि पनि पछाडि फर्केर हेरेकी भए मरिजाम। कतिसम्म निष्ठुरी भइछे ऊ। सायद ऊ मेरो आँसु देख्न सक्दैनथी वा स्वयं आफै आँसु बोकेर हिँडिरहेकी
हुँदी हो। साँच्चै साँच्चै मान्छेको मन परिवर्तन हुन धेरै समय लाग्दो रहेनछ। हिजो सपा जसले जीवनभर साथ दिन्छु भन्थे, आज उसले बेसारा बनाएर गई, जिउँदै मारेर गई। मारेर मतलब एकपटक एकचोटि होइन, पल पल। 1.5 वर्षको प्रेम 1.5 मिनटमै मेटेर गई। यसरी मेटी मानौ ऊ पेन्सिलले लेखिएका अक्षरहरू मेटिरहेछ। शब्द मेटिएर ड्रोप बाँकी बसे चाहिँ। प्रेम मात्र यस्तो चिज हो जहाँ प्रस्तावको निर्णय जुटाउन हप्तौँ लाग्न सक्छ, तर विचारको निर्णयको लागि सिर्फ 1 मिनट काफी रहेछ। आँखाको ज्योति गुमाए झैँ चारैतिर निष्पट अन्धकार छरिएको थियो। हजारौँ अपरिचितहरूसँग ठोकिँदै बेचैनको पैदलमा कोठामा पुगे। कसरी कुन हालतमा पुगेछु कुन्नी म आफै। झिल्ले मनमा उसकै चर्चा थियो। उसले छोड्न साथ उसका यादहरूले साइनो गाँसिसकेका थिए। टिन ढलेर रात उदाइसकेको थियो। भोक प्यास ठ्याप्पै थिएन। गोजीबाट मोबाइल झिकेर सन्ध्यालाई फोन गरे। मोबाइल स्विच अफ गर्न भइसकी छे। फेसबुक पनि डिएक्टिभेट गर्न भइसकी छे। ऊ बिना त फेसबुक पनि कस्तो खल्लो। अफ निद्रा फिटिकै लागेको भए मर्दिनु एक्लोपनको सरनाटालाई चिर्न मोबाइलमा गीत बजाए। आओस् यादहरू आओस्, म निदाएको छैन, कोल्टी फेर्दैछु। बारम्बार यही गीत दोहोऱ्याइरहे। गीतको यति गहिराइमा डुबेछु कि कति बेला निदाएछु पनि पत्तो पाइन। भोक न प्यासको मान्छे म, निद्रा न आराम केहीको जरुरत थिएन मलाई। बस उसका यादहरू काफी थिए मेरो जीवन दिनचर्या बिताउन। उसलाई हर रात सपनीमा देखे पनि आँखा सामु कहिल्यै देख्न सकिन। उसित बाँस जस्तो मान्छे झन् दुप्लाएर सिन्का जस्तो भइसकेको थिए। हो, दुप्लाएर सिन्का जस्तो भइसकेको थिए। कहिलेकाहीँ ढिल्ल हुने गरी रक्सी पिइदिन्थे साथीहरूबाट। पन्छिएर एक्लै कोठामा घुम्सिएर बस्ने बानी परिसकेको थियो। धन्न रक्सी थियो एउटा क्षणिक साथी। आफ्नै जिन्दगीलाई बारम्बार धिक्कार्न विवश थिए। म यस्तो लाग्थ्यो म कुनै बिरानो सहरमा हराएको छु। यसरी हराए मानौ म त्यहाँबाट चाहेर पनि आफ्नो दुनियाँमा फर्किन सक्दिनँ। सधैँ जसो मनमा कालो बादल मडारिए मुटु चट्याङ झैँ ढड्किन्थ्यो र आँसुहरू वर्षिने आदत परिसकेको थियो। उसँग बिताएका प्रत्येक पल आँखा वरिपरि घुमिरहन्थे। दित मरुन्जेल रुनु सिवाय अरू केही गर्न सक्दैनथे। स्थिति थिएन। कसरी कुन हालतमा बाँचिरहेछु त्यो ठम्ब्याउन सक्ने क्षमता ममा थिएन। सायद मेरो जिन्दगी निहाल्न खोज्नेहरू म भित्रै रुमल्थे होलान्। कहिलेकाहीँ आत्महत्या गरौँ चाहिँ लाग्थ्यो। फेरि मन भन्थ्यो 2 दिनलाई झुटो प्रेमको प्रलोभन देखाएर जाने मान्छेको लागि आफ्नो अमूल्य जीवन फजुलमा खेर फाल्नुको के अर्थ। साँच्चै मनले सही कुरो गरिरहेको थियो। धन्यवाद। मेरो सकारात्मक पक्षलाई नबाँच्न सक्छु, नमर्ने हिम्मत थियो। अलमलमा दोधारे जिन्दगी दिन कसरी कटाइरहेछु त्यो सन्दर्भमा म आफै अनभिज्ञ थिएँ। रुखा फिक्का दिनहरू सम्झिँदा पनि एकाएक वसन्त ऋतुले हेमन्त ऋतुको आगमन भए चाहिँ बिल्कुल उजाटिएको जिन्दगीमा जबरजस्ती मुस्कुराउन कहर लागेर आउँथ्यो। कति दिन यसरी जिउँदो लास पढेर बस्नु। हिम्मत भनेको बिउ छरेर उमार्ने चिज होइन। यो त मुटुको कुना कुनाबाट विस्फोट गराउन सक्नुपर्छ। भोक खपिसक्नु थिएन।
3 दिनपछि पश्चात खाना खाए। जसोतसो मन भुलाउनु एक दिन बजार घुम्न गए। एक्लै लुरुफुरु आफ्नै जीवन बजार जस्तै लाग्थ्यो मलाई। अव्यवस्थित तथा लिङ्ग पुरै भद्रगोल खै। मन कता डुबिरहेको थियो। कुन्नी गाडी गुडिरहेको सडकको माझमा उभिन पुगेछु। के हो भाइ, के हो भाइ, अलि आँखा हेरेर हिँड सक्छौ सक्दैनौ? मृत्यु देखि डर लाग्दैन तिमीलाई? ट्राफिक दाइले छेउमै आएर ठुलो स्वरले झपार्दा पो जसँगै भए। मृत्युदेखि डर लाग्दैन? ट्राफिक दाइको दोस्रो प्रश्न मनमा बिज्यो। मुटुदेखि उसलाई डर लाग्छ जो जिन्दगीमा एकचोटि मर्छ। म पल पल मरेर बाँचेको मान्छे। चुपचाप मन पनि यस्तो सोचेर मुस्कुराउँदै आफ्नो बाटो लागे। दिनभरि पोखरीमा ढुङ्गा हानेर बस्ने बाहेक अरू केही काम थिएन। 3 हप्ता हुँदै महिनौँ बित्यो। करिब 5 महिनासम्म पनि सन्ध्या कहाँ छे, के गर्दैछ भन्ने कुराको अत्तो पत्तो थिएन। ऊ एक्कासी गायब भएको थिए। उसको नयाँ फोन नम्बर मसँग थिएन। फेसबुक अझै डिएक्टिभेट थियो। उसका साथीहरूलाई सोद्धा आफूलाई उसको बारेमा केही थाहा नभएको जानकारी गराउँथे। समयले सब थोक बदल्दो रहेछ आजकल। उसका यादहरूको प्रहार सहने क्षमताको विकास भइसकेको थियो। एक्लोपनको दसाईबाट वञ्चित भइसकेको थिए। नयाँ काम फेला पारे। अफिसकै कामले उसको यादहरूलाई क्षणिक पलको लागि भए पनि टाढा टाढा पुर्याइदिन्थ्यो। एक दिन अफिसबाट कोठातिर जाँदै थिएँ। मेरो नजर एक्कासी एउटा ट्याक्सीमा ठोक्किन पुग्यो। ट्याक्सीबाट एउटी युवती उत्रिन्। ऊ अरू कोही नभएर सन्ध्या रहेछ। उसलाई देख्न साथ मेरो खुसी पुनः फर्किए चाहिँ लाग्यो। मनमा चिनो आशको दीप जलिरहेको थियो। हो, बडो सतर्कताका साथ उसलाई लुकीछिपी हेरिरहे। समय यस्तो पनि आउँदो रहेछ। हिजो जसलाई खुलेआम प्रेम गरिन्थ्यो, आज उसैलाई लुकीछिपी च्याहेर हेर्न विवश थिएँ म। 6 महिनामा ऊ निकै परिवर्तन भइसकेको रहेछ। रातो साडी खुब सुहाएको थियो उसलाई। वाह, उसँग आँखामा आँखा जुदाएर बोल्न मन थियो। तर केही यस्ता चिज देखेँ जसले मलाई उसको नजिक जान दिएन। उसको गलाको मङ्गलसूत्रले रोक्यो मलाई। उसको सिउँदोको सिन्दुरले छेक्यो मलाई। उसले विवाह गरिसकेकी रहेछ। तर पनि आफ्नो विवाहमा साथीहरूलाई निम्तो नदिई रमाइरहेको मेरो मन एकाएक जलेर खरानी भयो। मेरा सारा खुसीहरूले आत्महत्या गरिसकेका थिए। धड्कनले रफ्तार लिइसकेको थियो। आँसु आफ्नो कर्तव्य पुरा गर्न थालिसकेका थिए। एउटा झिनो आश पनि सिसा चाहिँ झर्याम झुरुम फुट्यो। ऊ आफ्नो संसारमा खुसी साथ जीवन बिताइरहेकी थिए। मलाई यो भन्दा ठुलो कुरो अरू केही चाहिएन। अतीत बल्झाएर उसको मुस्कान खोज्ने चाहना ममा थिएन। त्यसैले उसले भने बमोजिम उसलाई डिस्टर्ब गर्ने रहर जागेन। आखिर साहेर पनि आफ्नो बनाउन सकिन। यो कस्तो प्रेम लीला। मात्र टाढा बसेर हेर्नु सिवाय अरू केही जोर चल्दैन थियो। मेरो ह्यान्ड ब्याग भिरेर एउटा लगेज घिच्याउँदै ऊ मेरै छेउबाट गई। सायद उसले मलाई देखिन वा देखेर पनि वार्ता गरिन होला। तर मैले त उसलाई
आँखाले भ्याउन्जेल हेरिरहे, निरन्तर हेरिरहे। कसम दृष्टिले साथ दिउन्जेल हेरिरहे। खै कुन्नी प्रेममा किन यस्तो हुन्छ? जसलाई मनले चाहेको हुन्छ उसलाई गुमाउन बाध्य हुनुपर्छ। सायद सन्ध्या मैले तिमीलाई अघात माया गर्थे, तर पनि तिमीले यसरी धोका दियौ। हुन त जिन्दगी सोचे जस्तो कहाँ हुँदो रहेछ र? पाउनु मात्रै माया होइन, त्याग तपस्या पनि माया हो। यसरी नै मन बुझाउने गर्छु। सन्ध्या, यदि यो आवाज सुनिरहेकी छौ भने तिमीलाई के भन्न चाहन्छु भने मलाई जस्तै उसलाई कहिल्यै धोका नदिनु। उसको पनि मेरो जस्तै मन हो, मेरो जस्तै आत्मा हो। उसलाई पनि मलाई जस्तै पीडा हुन सक्छ। उसलाई सधैँ मायामा राखिरहनु, उसलाई मायाको कमी कहिल्यै पनि हुन नदिनु। लास्टमा दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। उही तिम्रो हुन नसकेको दुर्गा प्रसाद भण्डारी, तुलसीपुर उपमहानगरपालिका 4, रक्षा चौर, दाङ। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बानेर